गत 22 फरवरी में सिक्किम को राजधानी गान्तोक में आयोजित एसकेएम पार्टी समष्टि स्तरीय जनसभा संबोधन करते एसकेएम पार्टी को प्रवक्ता तथा मुख्यमंत्री का राजनीतिक सचिव जेकब खालिंग ने बड़ो नाटकीय ढंग में एउटा मुद्दा प्रस्तुत गरेका छन्। उनले आफ्नो 44 मिनट को भाषण में 40 मिनट में पुगे बड़ो नाटकीय ढंग में अहो म त भुलिएछु एउटा पोइन्ट छोड़िए भनी उक्त पोइन्ट बारे जानकारी गराए। त्यो पॉइंट के हो सुन्नुहोस् यो भिडियो। एसडीएफ को अध्यक्ष श्रीमान पवन चामलिङ ज्यूले तपाईको कालचिनीमा एउटा मिटिङ गर्यो, मेरोमा फोटो रुम छ, अस्ति मैले देखाए पनि कालचिनीमा एउटा मिटिङ गर्यो। त्यो मिटिङको मेन्टर, त्यो मिटिङको एकजना मेन प्रवक्ता चाहिँ को थियो भने जो चाहिँ दार्जिलिङ र सिक्किम एकीकरण हुनुपर्छ भन्ने आर्किटेक्ट, दार्जिलिङ र सिक्किम एक हुनुपर्छ भनेर आवाज उठाउनेको अध्यक्षतामा चाहिँ कालचिनीमा मिटिङ गर्यो भनेपछि यिनीहरूको पावर हाउसले सिक्किमलाई के बनाउन खोज्दैछ कुरा बुझ्नुहोस् है। आज म फेरि पनि एकपल्ट भन्दैछु, कालचिनीमा एउटा मिटिङ गर्यो पवन चामलिङ अनि उसको टिमले, जहाँ पवन चामलिङ आफै पनि एटेन्ड भयो, अनि त्यो मिटिङको एकजना टिचर हुनुहुन्थ्यो, एकजना शिक्षक हुनुहुन्थ्यो अथवा एकजना भाषण गर्ने विशेष व्यक्ति हुनुहुन्थ्यो, ऊ चाहिँ अरू कोही नभएर दार्जिलिङ र सिक्किम एकीकरण हुनुपर्छ भनेर विचार राख्ने हो। लो अब जुन मिटिङमा दार्जिलिङ र सिक्किम एकीकरण हुनुपर्छ भन्ने मञ्चले आयोजना गरेको कालचिनीको मिटिङमा यहाँको भूतपूर्व मुख्यमन्त्री श्री पवन चामलिङ गएर एटेन्ड गर्दैछन् भने के दार्जिलिङ र सिक्किम एकीकरण गर्ने योजनामा त कतै पवन चामलिङको दिमाग चलिरहेको छैन। दर्शकवृन्द, अब तपाईले एउटा अनुमान लगाउन सक्नुहुन्छ कि जहाँ एसडीएफ पार्टीले सिक्किम बचाऊ, धारा 371 एप बचाऊ जस्ता कुराहरू गरिरहेको छ, एसडीएफ पार्टीको आरोप छ कि एसकेएम पार्टीले सिक्किमको सुरक्षामा रहेको धारा 371 एप उल्लङ्घन गरेको छ, सायद त्यसैको उत्तर हुन सक्छ दार्जिलिङ सिक्किम एकीकरण। दार्जिलिङ सिक्किम एकीकरण सायद हरेक जनसभामा अब सुन्न पाइने अनुमान लगाउन सकिन्छ। यदि साँच्चै सिक्किम दार्जिलिङ एकीकरण भएको खण्डमा सिक्किम र दार्जिलिङ दुवैका जनमानसलाई के फाइदा अनि के नोक्सान छ त भन्ने विषयमाथि तयार पारिएको विवरण प्रस्तुत छ। सिक्किम दार्जिलिङ एकीकरण भएको खण्डमा सिक्किम एउटा ठूलो क्षेत्र बनेर जान्छ। हालसम्म सिक्किमलाई सानो राज्यको रूपमा चिनिने गरिन्थ्यो भने सिक्किम दार्जिलिङ एकीकरण भएको खण्डमा सिक्किमलाई ठूलो राज्यको रूपमा पाइनेछ, जसले गर्दा केन्द्रमा सिक्किमको वर्चस्व पनि बढेर जाने देखिन्छ। सिक्किम र दार्जिलिङ दुवै पहाडी पर्यटनका लागि प्रसिद्ध ठाउँहरू हो, जसले ठूलो पर्यटकीय क्षेत्र सृजना गर्नु साथै पर्यटन उद्योगको लागि फाइदाजनक हुनेछ। दुवै पर्यटक क्षेत्रमध्ये दार्जिलिङले पर्यटकीय क्षेत्रमा धेरै महत्त्व हासिल गरेको छ, जसले गर्दा सिक्किम दार्जिलिङ एकीकरण भएको खण्डमा सिक्किमको पर्यटकीय क्रियाकलापमा प्रगति हुने देखिन्छ। सिक्किमलाई पहिले औद्योगिक निर्माण र पर्यटकीय क्षेत्र बनेर चिनिने गरिन्थ्यो। एकीकरण भएको खण्डमा दार्जिलिङको पुरानो आय स्रोत चियासँगै पर्यटकीय व्यवसाय पनि सिक्किममा सम्मिलित हुनेछ। यसले सिक्किमको आम जनतादेखि सिक्किमको व्यावसायिक गतिविधिमा सुधार ल्याउनेछ। सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा फत्ते भए सिक्किममा नेपाली जनसङ्ख्या बढेर जानेछ। यसको साथै सिक्किममा नेपालीहरूलाई इमिग्रेन्टको लाञ्छना लगाउने विषय पनि समाधान भएर जानेछ। सिक्किम दार्जिलिङ एकीकरण भएको खण्डमा सिलगढी पनि सिक्किममा जान सक्छ। यसो त सिलगढी एउटा बिजनेस हब हो जसको फाइदा सिक्किमलाई हुनेछ। त्यसरी नै सिक्किमलाई चारवटा अन्तर्राष्ट्रिय सिमानाहरू प्राप्त हुनेछ, त्यसले व्यापारमा उन्नति हुने देखिन्छ। सिक्किम दार्जिलिङ एकीकरण भयो भने दार्जिलिङ बढी लाभान्वित बन्न सक्छ, किनभने हालसम्म दार्जिलिङका जनताले कुनै विकास नभएको साथै आफूहरूको माग पूरा नभएको गुनासोहरू पोख्दै आइरहेका छन्। सिक्किममा दार्जिलिङ गाविन साथ विकासका कार्यहरू दार्जिलिङले पनि उपभोग गर्नेछ। हालमा सिक्किम सानो राज्यको रूपमा भएकोले केन्द्रको हैकममा बस्नुपर्ने स्थिति छ। सिक्किम दार्जिलिङ एकीकरण भएको खण्डमा सिक्किम ठूलो राज्य बनेर आफ्नै खुट्टामा उभिन सक्ने सम्भावना देखिएको छ। हालसम्म हामीले फाइदाबारे चर्चा गर्यौँ भने अब चर्चा गरौँ नोक्सानीको। पहिलो कुरा, सिक्किम र दार्जिलिङ दुवैको पहिचान र स्वायत्तताको सम्भावना हुन सक्छ भन्ने हो।
बासिन्दाहरूले उनीहरूको छुट्टै सांस्कृतिक भाषिक र ऐतिहासिक पहिचानहरू घट्न वा दबाब्न सक्ने महसुस गर्न सक्छन्। त्यसरी नै एकीकरण भएको खण्डमा सिक्किमको सुरक्षा कवचको रूपमा रहेको 371F पनि हट्न सक्ने सम्भावना छ। सिक्किम दार्जिलिङ एकीकरण भएको खण्डमा सिक्किमको तुलनामा दार्जिलिङको जनसङ्ख्या ज्यादा छ, जसले सिक्किमको जनसङ्ख्यामा वृद्धि हुनका साथै जसको कारण अहिले भारत सरकारबाट सिक्किमले पाइरहेको राजस्व घटेर जानेछ। पर्यटन र जनसङ्ख्याको वृद्धिले जमिन, जल, वन जस्ता प्राकृतिक स्रोतमा थप दबाव पर्नुका साथै वातावरणमा हानि पुर्याउने सम्भावना रहेको छ। एकीकरणले सिक्किमका राजनेताहरूलाई ठूलो नोक्सान हुने सम्भावना रहेको छ, किनभने दार्जिलिङको जनसङ्ख्या अधिक छ। विगत दिनहरूमा दार्जिलिङबाट मात्र एकीकरणको कुरा सुनिन्थ्यो भने अहिले सिक्किममा पनि सुनिन थालेको छ। यद्यपि सिक्किम दार्जिलिङ एकीकरण हुने सम्भावना एकदमै कम देखिन्छ, वास्तवमा न त पवन चामलिङ वा एसडिएफले नै चाहन्छन् सिक्किम दार्जिलिङ एकीकरण, यो त केवल चुनावी चलखेल मात्रै रहेको अनुमान लगाउन सकिन्छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषयहरू लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ। বাম লাগানো আপনার জন্য নর্মাল হয় তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। উপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডি এর 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরো ভালো করে। Damrose celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details visit your nearest Damrose showroom or damroindia.com. Damro, internationally trusted furniture. Nagaland Sarkar DR500 Saturday Weekly Lottery. Pahilo Puraskar 2.5 crore guaranteed. Char digit ma. Aha, char digit ma. Pahilo Puraskar 2.5 crore. Ticket 500 rupees. Draw 24 February. DR500 Saturday Weekly Lottery ma 2.5 crore vijeta. Sanjeev Kumar. Ke tapai hununcha yas paliko karodpati? Critical. Life support lagbe. Injection. আপনার বাড়ির জন্য কোন টিএমটি মান নেব ম্যাডাম? আপনি সার্জারিতে মন দিন, বাড়ি তৈরি সঠিক টিএমটি বার বেছে দেব আমরা। এসে গেল এসআরএমবি রিয়েল বিল্ড, সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ। বাড়ি তৈরির অপারেশন সাকসেসফুল, রিয়েল বিল্ড, বাড়ি তৈরি রিয়েল গাইড। देखिए कल नैन्सी के स्कूल में फीस भरने का दिन है, अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है। जरा अपना मोबाइल देना। इस मोबाइल में आप क्या करने वाले हैं? मणप्पुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा? ओह, मैं तो भूल ही गई थी। अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं। सोने को मणप्पुरम लॉकर में रखने से हम भी स्मार्ट बन सकते हैं। अपना गोल्ड मणप्पुरम लॉकर में रखो, सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मणप्पुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। इस लड़की का पहले परफॉर्मेंस था सेलिब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है, ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है, वो करता है और कर सकता है, तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं। सूत्रा, पावर टू कॉन्कर।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities. A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. SIDWAP Siliguri 9434023813.